नमस्कार, एनटिभी प्लसको पर्दामा शुभ बिहानीको टी टाइममा हामी छौँ। अघिदेखि विभिन्न कम्पनीहरूले उत्पादन गरेका गीत सङ्गीतका प्रोमोहरू हेरिराख्नु भएको थियो। अब भने हामी एकजना अतिथिसँग भलाकुसारी गर्नेछौँ। सदाको श्रृङ्खलामा चाहिँ आज पनि हामीसँग एकजना अतिथि हुनुहुन्छ। उहाँ भने लोक तथा दोहोरी गायक हुनुहुन्छ। झट्टै हेर्दाखेरि कन्फ्युज हुनसक्छ, ला चिनेन उहाँ को हुनुहुन्छ भनेर सोच्दै हुनुहुन्छ भने कार्यक्रम अवधिभरमा तपाईँले उहाँलाई राम्रोसँग चिन्नुहुन्छ, किनकि विगत 9-10 वर्षदेखि उहाँका गीतहरू आइरहेका छन्। कसैलाई झट्ट चिन्नुहुन्छ, धेरै चर्चामा रहनुभएका गायक गायिकालाई भने कसैलाई अलिकति अन्यल पनि हुनसक्छ। आजको बसाइमा लोक तथा दोहोरी गायक हुनुहुन्छ हरि खत्री, हामी स्वागत गर्न चाहन्छौँ टी टाइममा उहाँलाई। हरिजी, यहाँलाई स्वागत छ टी टाइममा। नमस्ते, मेरो पनि। मैले अघिदेखि भनिरहेकी थिएँ, दर्शक श्रोता कन्फ्युज नहुनुहोला, उहाँले धेरै वर्ष भयो गीतहरू गाइराख्नु भएको, तर कसैको लक हुन्छ चाँडै नै चर्चा कमाउनुहुन्छ एउटा दुईवटा गीतबाट नै, होइन? कसैले धेरै गीत गाउँदाखेरि पनि प्रतीक्षा गर्नुपर्ने हुन्छ, हरेस खान हुन् भन्ने जीवनमा हरेस खानु भएको छ त छैन? 10 वर्ष भयो यो क्षेत्रमा लागेको। म 63 सालमा पहिले एल्बम गरेको थिएँ, त्यसपछि लगातार 1-2 वर्ष ग्याप हुँदै कहिले 1 वर्षमा गरिरहेको छु, हरेस खाएको छैन। मेरो अब सानैदेखि अब गाउने आफ्नो रुचि भएको कारणले नै मैले यो क्षेत्र नछोड्ने। यहाँको जन्मघर चाहिँ मेरो चाहिँ गुल्मी हो, गुल्मी हस्तिचौर गाविस पर्छ। गुल्मीमा त धेरैजना कलाकार धेरै हुनुहुन्छ हजुर। फेरि गुल्मी एउटा ऐतिहासिक क्षेत्र पनि, रमाइलो छ नि, चारैतिर छ। रेसुङ्गा जानुपर्छ, तपाईँ पनि जानुपर्छ, सबै कुरा राम्रो छ। गुल्मीको लगभग धेरै ठाउँ घुम्ने अवसर मैले पाएकी छु। गुल्मीको गायक तपाईँ हुनुहुन्छ र पछिल्लो समयमा चाहिँ गुल्मीका गायक गायिकाहरूले भेगी गुल्मीलाई नै समेटेर गीतहरू पनि तयार गर्नुभएको छ। यहाँले चाहिँ गर्नुभएको छैन? मैले अहिले पछिल्लो समयमा खासै त्यस्तो गुल्मीलाई छुने खालको गीत भन्दा पनि एकदम तिजको गीत गरेका थिएँ अहिले एल्बम गएको यही वर्ष नै, अनि तिजको एल्बम गरेका थिएँ। तिजको एल्बमबाट चाहिँ मैले अवार्ड नै पाएको छु अहिले नै। कुन गीत थियो यहाँको? घुम्दै आयो तिज भन्ने। यो गीतबाट यो वर्ष यहाँले नवगायकको रूपमा पाउनुभयो कि गायकको रूपमा पाउनुभयो कि? शब्दको शब्दमा मैले पाएको थिएँ, शब्दमा पाउनुभयो। बधाई छ ढिलै भए पनि है यहाँलाई। हुन त तिज भन्ने बित्तिकै चाहिँ तिजका गीतहरू मात्रै आइरहेका हुन्छन्, 1-1.5 महिना चल्छ होइन, तैपनि अवार्डको एउटा कार्यक्रम पनि राखिएको छ। यो चाहिँ हौसला पनि प्रदान हुन्छ नि होइन गायक गायिकाहरूलाई, यो वर्ष यहाँले शब्दमा पाउनु भएको रहेछ। अनि कस्ता गीतहरू सृजना गर्दै आइरहनु मैले सुरुमा 63 सालमा एउटा मुक्तिनाथको जल भन्ने अलिकति डिफिकल्ट टाइपको गाउँघरलाई छोएको गीत होइन, त्यस्तो गरेको थिएँ। शिला क्यासेट प्रोडक्ट इन्द्र दाईले गरिदिनु भएको थियो सबै बजार व्यवस्था। त्यसपछि 64 सालमा आएर मैले तिम्रो यादमा भन्ने एल्बम गरेँ, यो पनि दोहोरी नै थियो, दोहोरी नै हो। विक्रम भाइ, विक्रम पसाई भाइले भाइको हो, अनि मेरो लय शब्द छ, अनि एक साइडमा म गएको छु। पहिला 2 हुन्थ्यो गीत, अनि एउटामा चाहिँ खुमनले गाउनु भएको छ, अनि एउटा मैले र भनेपछि लय शब्दहरू पनि बनाउने गर्नुहुन्छ? शब्दहरू गर्छु मैले हजुर, आफ्नो एल्बममा प्राय गर्नुहुन्छ? अरूकोमा नि गरेको छु, मेरोमा पनि गर्छु, म आफै गर्छु। मुक्तिनाथको जल हजुर, मुक्तिनाथको धेरैवटा धाराहरू छन्, लगभग 108 धारामा नुहाउने मौका मैले नै पाएकी छु, तर मुक्तिनाथको जल भन्दा पनि तल कागबेणीको जल चाहिँ लिएर आउनु रे भन्ने गरिन्छ होइन? म पनि गएको छु, गएको छु। कस्तो बनाउनु भएको छ सुनाउनुहोस् न। सुरु गीत अलिक डिफिकल्ट टाइपको यस्तो छ, हे सपनीमा हस्तायो जुन रहेछ माया, सोचे झैन हुन मुक्तिनाथको जल, लाउँचो खोपी राति हुने छैन छल, लाउँचो खोपी राति हुने छैन छल। सुरुवातको समय थियो यो गीत रेकर्ड गराउनु हुँदाखेरि? हजुर, त्यति बेला केही थाहा थिएन, अब काठमाडौँ भर्खर छिरेको, अनि इन्द्र दाईसँग सरसल्लाह गरेर यो एल्बम गरेको थिएँ 63 सालमा गरेँ। 63 सालमा त्यसपछि निरन्तर रूपमा वर्षमा एउटा एल्बम गरेको छु मैले। आफ्नो लागि गर्नुभयो कि दर्शक श्रोताको लागि? श्रोताको लागि गरेको, दर्शकहरूको लागि गरेको। मेरै लागि त अब गरेर घरमै सुनिनु हुन्थ्यो, श्रोतालाई सुनाऊ म यस्तो हरि खत्री नै गाउँदो रहेछ गीत होइन, शब्दहरू ल्याउँदो रहेछ, लयहरू बनाउँदो रहेछ भनेर सबैलाई सुनाऊ भनेर बनाएको त। गुल्मीमा त सबैजनाले चिन्नुहुन्छ होला नि तपाईँलाई? चिन्छु, ए उता उहाँ मलाई चिन्नुहुन्छ, अरू ठाउँमा नि चिन्नुहुन्छ। जस अहिलेको तिजको अवार्ड पाइसकेपछि मलाई धेरै नै अब चिन्नुभएको जस्तो यहाँलाई लागेको छ है? हुन्छ, कुराकानीलाई हामी निरन्तरता दिनेछौँ। हामीसँग हुनुहुन्छ लोक तथा दोहोरी गायक अनि सर्जक हुनुहुन्छ हरि खत्री।
शुभ बिहानीको टी टाइममा हामी छौँ। हामीसँग आजको बसाइमा हुनुहुन्छ लोक तथा दोहोरी गायक अनि सर्जक हुनुहुन्छ हरि खत्री। पुनः स्वागत छ यहाँलाई टी टाइममा। टी टाइममा आज पहिलो पटक हामी कुराकानी गर्दैछौँ, होइन? अनि पछिल्लो समयमा चाहिँ कस्ता गीतहरू लिएर आउनुभयो? 63 सालको कुरा त गर्नुभयो, मुक्तिनाथको जल, होइन? त्यसपछि अब मैले त्यसपछि तिम्रै अब तिम्रो यादमा भन्ने एउटा विक्रम भाइको एल्बममा लय शब्द गरेँ अनि आफै गाएँ। त्यसपछि 67 सालमा आइसकेपछि म तिम्रै नाउँमा छु भन्ने अलिक स्याड टाइपकै गीत हो, अलिकति त्यस्तो छमछम नाचौँ जस्तो गीत होइन, त्यस्तो ल्याएँ। अनि अहिले चाहिँ दसैँको गीत गरिरहेको छु, रेकर्ड सिद्धिसक्यो, भर्खर रेकर्ड सिद्धियो, भिडियो गर्नु भएको छैन? भिडियो गर्छ, अब तुरन्त गर्ने, ढिला भएन र ढिला अलिक ढिला भयो, जे तिजले गर्दा अलिकति टाइम त्यस्तै भयो, अनि यता पनि स्टुडियो प्याक है, दसैँ ढिलो भइदिएको थियो नि त, 30 बजी त स्टुडियोहरू लगभग खाली नै थिएन। होइन, फेरि त्यही त त्यहाँ प्रिज्मामा गरेको, प्रिज्मामा अलिकति प्याकै प्याक, प्रिज्मामा सधैँ प्याकै हुन्छ, सधैँ प्याक हुन्छ, त्यो भएको कारणले नि अब त्यो मिक्सिङ भागी छ, अब भिडियो गर्ने हो, भिडियो गर्ने हो दसैँको लागि भनेर है। अब छिटै गर्नु होला किनकि दसैँको गीतहरू तिहारसम्म त बजाइन्छ, होइन? तिहार पछि फेरि अलिकति अप्ठ्यारा हुन्छ, तिहार पनि दसैँ पछि लगतै छ, त्यो कारणले पनि हुन्छ, राम्रो बनाउनु भाष्य होला, सुनाउनुहोस्। दसैँको गीत खुसीले गाउँदैछु, ए हो यसपालि त म गाउँमा आउँदैछु, पोहोर चाहिँ सानोले माया नमार, ए हो यसपालिको दसैँ तिहार सँगै मनाउँदैछु, घर पुतेर राखे सानो छरे जमारा। यस्तो गीत बनाएको राम्रो बनाउनु भएको रहेछ, राम्रोसँग गाउनु हुँदो रहेछ नि, कतिको जाने हुन्छ नि स्टेजमा, यो सबैलाई स्टेजमा सोध्ने क्वेसन हो, किनकि आजकल त्यस्तो भन्नाले अरू जस्तो अब जस मिडिया नपाएको कारणले हामी अलिकति पछि परेका छौँ, होइन? मिडिया अब त्यस्तै चर्चामा छैन गीत, अनि गुल्मीतिर जस होइन पश्चिम बङ्गालमा हल्का जान्छु, त्यस्तो खासै अरू ठाउँ मिडिया नपाएको कारणले भन्नुभयो, मिडियाले मिडिया त्यही हो, तपाईँलाई खोज्दै जाने होइन, तपाईँले मिडिया खोज्दै जाने अवस्था आएको छ, अवस्था त्यस्तो आएको छ, नखोजेको पनि होइन। तर वास्तवमा हाम्रो के हुन्छ भन्दा सबै कम्पनी त एउटै हुँदैन, कोही कम्पनी पहिलाको कम्पनीहरू अब गीत गरिदिन्छौँ भन्ने होइन, त्यसपछि ट्याकेट टुके बनाउने अनि अडियो गर्ने भिडियो गर्ने, त्यसपछि टिभीहरू पनि खासै नदेखाउने, त्यस्तो प्रविधि थियो पहिला। जिम्मा कम्पनीलाई दिँदाखेरि चाहिँ अलिकति पछाडि परियो, पहिलाको कम्पनीहरू अब त्यही हो, अब पुरानो कम्पनीमा अहिले त उहाँहरू हुनुहुन्न, पशुपतिबाट गरेको थिएँ मैले, पुरानो पशुपतिबाट अहिलेको होइन नयाँ होइन, त्योभन्दा पहिला एउटा भाइले चलाउनु म्युजिक कम्पनी चलाउनुहुन्थ्यो, त्यहाँबाट गरेको थिएँ 2-3 एल्बम, अनि त्यही शिलाबाट गरेँ, शिलाबाट दाइले राम्रो गर्नुभयो, अनि त्यसपछि आफ्नै एउटा मैले 2067 सालतिर धेरै नै दिक्क भएर म आफै पनि एउटा जीवन थापा हुनुहुन्थ्यो धादिङको, तपाईँले चिन्नु भएको छ होला सायद, तपाईँलाई ऊ होला, उहाँले र मैले एउटा कम्पनी खोलेको थिएँ नमुना म्युजिक प्राली, अनि त्यहाँबाट गरेको 2-3 एल्बम गरियो, जस आफूले गरिसकेपछि त हल्का हल्का जस मिडिया राम्रो भयो, हल्का चाहिँ चलाउन थाल्नुभयो, आफ्नो नाम पनि धेरै ठाउँमा चाहिँ थाहा पाउनु, अहिले चाहिँ यो 30 को एल्बम चाहिँ शिव दर्शनबाट गायत्री दिदीकोबाट गरेको, जस राम्रो मिडिया हुन्छ, कुराकानीलाई अझै पनि हामी जोड्ने छौँ। हामी माझ हुनुहुन्छ आजको व्यवसायमा लोक तथा दोहोरी गायक अनि सर्जक हुनुहुन्छ हरि खत्री। शुभ बिहानीको टी टाइममा हामी छौँ। हामीसँग आजको बसाइमा लोक तथा दोहोरी गायक हरि खत्री हुनुहुन्छ। हरिजी पुनः स्वागत छ यहाँलाई। अब भने हामी लगभग कार्यक्रमको अन्त्यन्त्यतिर छौँ, छ अलिकति समय नआत्तिनु, कुनै गीत सुनाउन मन लागेको गीतहरू सुनाउन सक्नुहुन्छ, केही भन्न मन लागेको छ भने भन्न सक्नुहुन्छ। मैले पहिला एउटा भाइको गोर्खाको भाइको गीत गरेको थिएँ, मेरो लय शब्द सबै मैले गरेको थिएँ, गोर्खाको भाइ अहिले पुरानो त्यो भाइको नाम होइन, मैले एउटा 6-7 वर्ष अगाडि कुरा हो, अनि मैले एउटा दसैँ सम्बन्धी नै गीत गरिदिएको थिएँ, यस्तो थियो, हे रुने मनलाई राखेर थिरा राखेर थिरा मन बुझाउनु हो हेरेर
तस्बिर ज्यान सुक्यो तिम्रो सोकैमा बाँचे मुखा हो देखौली कुनै दिन मरे भेटा स्वर्ग लोकैमा अगाडि त यो ट्रेन थियो नि त थियो अलिअलि यो गीत नै चलेको राम्रै चलेको होइन त्यही हो अब मिडिया त्यही त हजुरलाई मैले भनिसकेँ कि मिडियाले गर्दा अलिकति पछि परेको कारण मिडियाले गर्दा मिडियाले राम्रो तपाईँलाई हामीले मिडियामा लिएर आएका छौँ सबै कुराहरू पोख्ने मौका पनि पाउनु भएको अनि त्यसपछि 67 सालमा तिम्रै नाममा छु भने आफ्नै एल्बम गरेँ एउटा अनि त्यो चाहिँ राम्रो भयो मिडिया दसैँपछि लगतै कुनै गीत आउँदैछन् तयारीमा हुनुहुन्छ तयारी छ अब एउटा फास्ट बिटको गीत गर्दैछु अहिले त अब हुँदैछ एरेन्ज हुँदैछ त्यो अब के नाम राख्नु छैन कार्यक्रमको अन्त्यमा छु के भन्नुहुन्छ दर्शक श्रोतालाई दर्शकलाई मैले के भन्न चाहन्छु भने मैले धेरै एल्बम गरेँ हजुरहरूले होइन सुन्नु भएको थिएन मलाई चिन्नु भएको थिएन आज यसरी टी टाइम परिवारले मलाई यहाँसम्म लिएर दुई चार शब्द बोल्न यसरी अब दिनुभएको छ हजुरले मलाई चिन्ने मौका पाउनुभएको छ अब आउने मेरा गीतहरू दसैँ गीत छ सुनिदिनु होला होइन अब म हरि खत्री गुल्मीको एउटा गायक हो अनि सबैले नेपाल अधिराज्य अनि अब देश विदेशमा हुनुभएको सबैले मेरो गीत सुन्नु होला यही भन्न चाहन्छु मैले हरिजी यहाँलाई शुभकामना अनि धन्यवाद है त टी टाइममा आजको बसाईमा हामीसँग हुनुहुन्थ्यो लोक तथा दोहोरी गायक हुनुहुन्थ्यो हरि खत्री उहाँसँगको भलाखुसारीसँगै आजको बसाई यति नै भोलि फेरि आउनेछु एकजना अतिथि लिएर त्यतिन्जेलसम्मको लागि हाम्रो यो युनिट अनि यो शोभालाई आज्ञा दिनुहोला बाँकी पल यहाँहरूको शुभ रहन् आजलाई पनि नमस्कार